हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु बलिपुड। एउटा स्याड न्युज आइरहेको छ कि जुन नेपाली नागरिकहरू इन्डियाबाट वापस आउनुभएको थियो नेपालमा जागिर गर्न र कोरोना पेन्डेमिकबाट बाँच्नको लागि, उहाँहरू फेरि जबको तलासीको लागि फेरि कहाँ जानुभयो, इन्डिया वापस जान लागिरहेको भएको छ। र यो चाहिँ नेपालको हरेक ठाउँबाट यस्तो न्युजहरू आइरहेको छ कि धेरैजसो नेपालीहरू फेरि कहाँ जान, इन्डिया जान लागिरहेको छन् जबको खोजीमा। अब यसमा चाहिँ बाहिरी देशको होइन, जुन व्यक्तिहरूसँग धेरै पैसा छैन, जो इन्डिया मात्रै जान सक्छन् तिनी व्यक्तिहरू मात्रै, नत्र जुन अरू फरेन कन्ट्रीबाट आएर तिनले नेपालमै इन्भेस्टमेन्ट गरेर नेपालमै नयाँ रोजगार सिर्जना गरिरहेका छन्। तर जुन पुवर वर्गका मानिसहरू हुन्छ उहाँ चाहिँ जो इन्डियामा टिपिकल्ली इन्डियाबाट काम गरेर पैसा रेमिट्यान्स घर पठाउनुहुन्थ्यो, उहाँहरू चाहिँ फेरि अहिले इन्डिया वापस जागिरको खोजीमा जान लागिरहनु भएको छ। र यो चाहिँ मेनली कहाँको, सुदूरपश्चिम प्रदेशको। पिपुल लिभिङ इन रुरल रिजन अफ सुदूरपश्चिम ह्याभ नो अप्सन्स। उहाँसँग केही पनि अप्सन छैन, उहाँसँग कुनै खेत छैन खेती गर्नको लागि। र बट द इन्डियन सिटी फर जब एज दे ह्याभ नो जब अपर्च्युनिटी एट होम। भनेपछि हाम्रो देशमा चाहिँ अहिले जब अपर्च्युनिटी छँदै होइन, यो कुरा ट्रु हो। कुनै पनि एरियामा जब अपर्च्युनिटी होइन। र यो जब अपर्च्युनिटी किन छैन भने चाहिँ जो इन्डिया जान लाग्नु छ तिनीसँग धेरै यति हल भन्न सक्छ, जुन पढाइको भन्न सक्छ क्वालिफिकेसनहरू हुन्छ उहाँ त्यो छैन। र उहाँ विदेश जानलाई या अरू कन्ट्री जुन मिडल इस्ट कन्ट्रीहरू भयो या कुनै डेभलप कन्ट्रीमा जानको लागि त्यति क्यापिटल छैन। उहाँहरू चाहिँ कहाँ जान लाग्नु भएको छ, इन्डिया। र इन्डिया जानुभन्दा अरू कुनै अप्सनै छैन, किनकि न जग्गा छ न नेपाल सरकारले केही तिनीहरूको लागि गरिएको छ। र सुदूरपश्चिम अब यहाँ तिमी यो देख्न सक्छ, यो म्यापमा देख्न सक्छ। र यो सुदूरपश्चिम रिजन चाहिँ दार्जुलाले गर्दा थुप्रै न्युजमा आइरहेको थियो। र यसलाई हाम्रो ठुलो म्यापमा हेर्दाखेरि यहाँ देख्न सक्छ, यो वर्ल्डको म्याप, यो चाइना, यो इन्डिया। र यसलाई हामी जुम आउट गरिदियौँ, यो देश हाम्रो प्यारो देश नेपाल। र अझै हामीलाई जुम आउट गरिदियौँ, यो एरिया यसलाई भन्छ सुदूरपश्चिम प्रोभिन्स। अब यहाँ तिमी देख्न सक्छ। र यसको क्यापिटल के हो, गोदावरी। सुदूरपश्चिम क्यापिटल रहेको छ गोदावरी। र सुदूरपश्चिमको ग्रोस डोमेस्टिक प्रोडक्ट भनेपछि त्यसको जिडिपीमा कन्ट्रिब्युसन कति रहेको छ त, नेपालको हामीले जिडिपी कति रहेको छ, 30 बिलियन भनेर भन्छौँ। तर यसमा चाहिँ थुप्रै प्रोभिन्सहरूले के रहेको छन्, थुप्रै प्रोभिन्समा बाँडिएको छ। यसमध्ये सुदूरपश्चिम कति कन्ट्रिब्युसन रहेको छ, 7%। रफली मान्दाखेरि यसलाई 7.5% मान्न सक्नुहुन्छ जिडिपीमा कन्ट्रिब्युसन। जबकि सुदूरपश्चिमको टोटल पपुलेसन कति रहेको छ, 9%। भनेपछि टोटल पपुलेसन सुदूरपश्चिम रिजनको 25,52,000 यति रहेको छ। तर यो चाहिँ सेन्सस हल्का पहाडीको, अहिले चाहिँ पपुलेसन हल्का बुम भइसकेको छ होला। र यसले गर्दा देख्न सक्नुहुन्छ जिडिपी कन्ट्रिब्युसन र पपुलेसनमा चाहिँ कति अन्तर छ। र यहाँको मानिसहरूको जिडिपी पर क्यापिटा अरू एभरेज भन्दा चाहिँ हल्का कम रहेको छ। र यसको रिजन यो हामीले कसरी लिन सक्छौँ चाहिँ नेपाल यहाँ थियौँ होल देख्न सक्छ। नेपालको मेनली धनी वर्ग या एक तरिकाले जुन एभरेज पर क्यापिटा इन्कमभन्दा माथि भएको मानिसहरूको रिजन कहाँ रहेको छ, यो सेन्टरमा रहेको छ। यो एरियामा धेरै रहेको छ। र यहाँदेखि जब हामी वेस्टर्नतिर जाँदै गर्छौँ त्यति के हुँदै जान्छ, पर क्यापिटा इन्कम मान्छेहरूको घट्दै जान्छ। र जति हामी माथि जाँदै जान्छौँ त्यति घट्दै जान्छ। यो कुरा यता पनि अप्लाई हुन्छ। सिप बिचको रिजन काठमाडौँ र पोखराको रिजनलाई छोडेर अरू धेरै रिजनहरूको के भएको छ, मान्छेहरूसँग त्यति पर क्यापिटा इन्कम छैन, जो एभरेज नेसनलको डोमेस्टिक ग्रोथलाई चाहिँ एक तरिकाले मायना दिनु पर्थ्यो। यो कुरा दार्जुला के अरे सुदूरपश्चिममा पनि भइरहेको छ। जबकि यहाँ चाहिँ टुरिज्म इन्डस्ट्री एक तरिकाले बुमिङमा हुनुपर्ने हो। र यहाँ नेचुरल रिसोर्सेस एबन्डन्ट रूपमा भइरहेको छ। तर यसको प्रोपर युटिलाइजेसन नहुँदाखेरि यो यस्तो घटना चाहिँ सिर्जना भइरहेको छ। र देयर इज नो लेफ्ट टु डु इन द भिलेज। अब जो व्यक्तिहरू काम गरेर आउनुभएको थियो इन्डियामा चाहिँ, अब उहाँको देशसँग धेरै एक तरिकाले भन्न सक्नुहुन्छ विदेश बाहिरी देश जानेसँग त्यो क्षमता त छैन, इन्डियामा काम गरेर आउनु थियो। र उहाँ चाहिँ गरिब वर्गको हुन्छ। र उहाँसँग भिलेजमा गर्ने के हुन्न, किनकि हामीले भन्छौँ खेतीपाती गर्ने, नेपालमा एग्रिकल्चर गर्ने। तर धेरै मान्छेहरूसँग के छ, आफ्नो खुदको जमिन छैन। त्यही भएर बाहिरी अरूकोमा जमिनमा गर्दा आधी जे उब्जिन्छ त्यो आधी उता जुन ल्यान्ड ओनर हो त्यसलाई दिँदाखेरि के हुन्छ, आफूसँग जति मेहनत गरेको त्यति त्यसको त्यो रियल भ्यालु चाहिँ आउँदैन। त्यो धेरै जस्तो मान्छे के प्रिफर गर्छन्, इन्डिया गएर जब गर्न। र इन्डिया जान सजिलो किनकि बोर्डर ओपन छ। र इन्डियामा जाँदाखेरि केही पनि तरिकाको भिसा सिस्टम लाग्दैन। त्यही भएर उहाँ चाहिँ इन्डिया जान प्रिफर हुन्छ, किनकि यसमा इन्भेस्टमेन्ट कम छ। र जुन व्यक्तिहरू इन्डियामा जथेर कोरोना भाइरस लाग्यो, धेरै व्यक्तिहरू नेपाल रिटर्न आउनुभएको थियो। उहाँहरूले के सोध्नु भएको थियो, नेपाल गभर्मेन्टले केही न केही त गर्ला। नेपालमा आएपछि अब यस्तो बेलामा नेपाल गभर्मेन्ट हेड गर्ला भन्दाखेरि नेपाल गभर्मेन्टले केही गर्न सकेन, गर्न गइरहेछन् तर त्यति म्याक्सिमम लेभलमा चाहिँ गर्न सकेन। र उहाँहरूलाई चाहिँ अब गाउँमा चाहिँ गर्नलाई केही पनि काम छैन। अब जब त खोज्नु पऱ्यो, बिना जबको केही पनि हुँदैन। र उहाँ चाहिँ कहाँ जानुभयो, 3 महिनादेखि कुरिरहनु भएको थियो। अब लकडाउन हल्का इज हुने बित्तिकै धेरै मान्छेहरू कहाँ जानलाई फेरि इन्डियातिर
काम गर्न जानलाई र यसमा चाहिँ 17 भिलेज रहेको छन् सुदूरपश्चिम रिजनको जहाँको मान्छेहरू चाहिँ हार्डली इफेक्टेड भएको छन् कोरोनाले गर्दा उहाँको जीडीपीहरू घटेको छ र उहाँको एउटा लिभिङ कन्डिसन भन्न सक्छ त्यो एरियाका मान्छेहरूको त्यो चाहिँ के भएको छ दिन प्रतिदिन डिक्रिजिङ कन्डिसनमा गइरहेको छ सम इन्डियन बाउ माइग्रेन्ट वर्कर्स एक्सप्रेस देयर एङ्गर अगेन्स्ट द गभर्मेन्ट फर फेलिङ देम अब उहाँहरू चाहिँ उम्मिदमा आउनुभएको थियो कि नेपाल गभर्मेन्टले हेल्प गर्ला केही न केही मद्दत गर्ला र नेपालमै बसेर जुन पनि व्यक्तिलाई के हुन्छ भने आफ्नो होम कन्ट्री छोडेर कोही पनि एक तरिकाले सिटिजनलाई चाहिँ बाहिर देशमा आएर काम गर्न चाहिँ त्यति खुसी हुँदैन त्यो सिर्फ एक्सेप्सनको लागि सपोज कोही व्यक्तिलाई सपोज अस्ट्रेलियामा काम पाइएछ या एउटा जुन डेभलप कन्ट्री छन् त्यसको छुट्टै एउटा एक्सप्रेसन भइहाल्यो तर इन्डियामा जाँदाखेरि त्यो चाहिँ के हो एउटा मजबुरीले जानुपर्छ धेरै व्यक्तिहरू र त्यसमा चाहिँ अब जुन एउटा माइग्रेन्ट वर्कर भनेपछि यस्तो वर्कर जुनको एउटा फिक्स वर्क हुँदैन अब यस्तो वर्कर भन्न सक्नुहुन्छ कुनै एउटा सिजनमा एउटा काम गर्ने र फेरि वापस आउने र जुन सिजनमा फेरि त्यो काम फेरि हुन्छ त्यो सिजनमा चाहिँ फेरि गएर काम गर्ने यसलाई भन्छ माइग्रेन्ट वर्कर भनेपछि एउटा फिक्स ठाउँ नभएको र थुप्रै वर्करहरू जहाँ उहाँ माइग्रेन्ट वर्करहरू जो बहुत लो लिभिङ स्ट्यान्डर्डमा उहाँ थियौँ इन्डियामा काम गरेर आउनुहुन्थ्यो उहाँ नेपालमा फर्किनुमा केही उम्मेद लिएर चाहिँ नेपाल गभर्मेन्टले चाहिँ त्यसलाई फुलफिल गर्न सकेन र यसमा चाहिँ अब बोर्डर चेक पोस्टले के भनेको छ त हाम्रो जुन बोर्डर चेक पोस्ट हो अहिले मैले भन्थेँ अरूलाई यो अहिले फेस्टिभलको सिजन आएछ र कोरोना भाइरसदेखि जब कोरोना भाइरसलाई कन्ट्रोल गर्न नेपाल इन्डियाको बोर्डरमा चाहिँ थुप्रै बोर्डर सेक्युरिटी चेक पोस्टहरू राखेको छ त्यहाँको अनुसार के भएको छ नि गौरी पन्थ भन्ने चेक पोस्टबाट कतिजना थर्सडेमा मात्रै 1787 पिपुलले चाहिँ के भन्नुभयो इन्डियाको लागि लेफ्ट गर्नुभएको र वेडनेसडेमा चाहिँ 1600 यो भनेको एउटा लिगल तरिकाले भनेपछि चेक गरेर चाहिँ गएको अब इलिगल तरिकाले बोर्डर त ओपन छ जुन मिडियमबाट पनि जान मिल्छ त्यो मिडियमबाट गनिएको छैन यो सिर्फ केबाट गनिएको गौरी पन्थ चेकपोस्टबाट अब यसको लोकेसन कहाँ आएको छ यहाँ थिम दिन सक्नुहुन्छ यसको लोकेसन एक तरिकाले अहिले न्युजमा आएको थियो कि यहाँ दुईवटा पुलिसहरू वीरगतिमा प्राप्त हुनुभएको थियो कि जुन त्यहाँको स्मग्लरहरूसँग त्यहाँ रोक्दाखेरि एउटा भिडन्त हुँदा त्यहाँको स्मग्लरहरूले उहाँलाई एक तरिकाले वीरगतिमा प्राप्त हुनुभएको थियो र यो एक तरिकाले भन्न सक्नुहुन्छ कि यहाँको यो रिजनमा चाहिँ मानिसहरूसँग धेरै काम गर्नलाई अपर्च्युनिटी कम छ र तिनको मेन टार्गेट भनेको कहाँ रहेको छ इन्डिया आएर काम गर्न र आफ्नो लिभिङ स्ट्यान्डर्डलाई चाहिँ सुधार्न र यसमा चाहिँ अब सरकारले के गरेको छ हामीले यसलाई सरकारलाई फुल्ली ब्लेम गर्न पनि मिल्दैन तर सरकारले चाहिँ के गरिरहेको छ द मिनिस्ट्री अफ एग्रिकल्चर ह्याज लन्च एग्रिकल्चर बेस्ड प्रोग्राम टु प्रोभाइड जब्स अब जो माइग्रेन्टहरू जो इन्डियामा काम गर्ने हुन्थ्यो तिनीहरू जो नेपाल आएर नेपालमा अहिले जब गर्ने उम्मेदले आउनुभएको थियो उहाँको लागि नेपाल एग्रिकल्चर मिनिस्टरले के गर्नुभएको थियो एक तरिकाले जब अपर्च्युनिटी प्रोभाइड गर्नुभएको थियो र कतिको पैसा एलोकेट गरिएको थियो ₹5 बिलियन जो एउटा नेपाल जिडिपीको लागि एउटा ह्युज एमाउन्ट हो एन्ड प्रोग्राम टु क्रिएट इम्प्लोइमेन्ट अपर्च्युनिटी टु रिटर्निङ फ्रम इन्डिया एन्ड ओभरसी तर यसमा मेन टार्गेट कसलाई राखेको थियो इन्डियालाई किनकि ओभरसीबाट जो व्यक्तिहरू आउनु तिनको लिभिङ स्ट्यान्डर्ड तिनीहरू एक तरिकाले मिडल क्लासको मानिन्छ जो इन्डियाबाट आएको छ तिनीहरू के मानिन्छ हल्का मिडल क्लास भन्दा हल्का मुनिको क्लासलाई मानिन्छ र लो लेभल इन्कम भन्न सक्नुहुन्छ जो मिडल क्लास छन् तिनीहरू ओभरसिजबाट सपोज मिडल इस्टबाट मलेसियाबाट आउने व्यक्तिहरूलाई त्यति फोकस गरेको थिएन यसको मेन टार्गेट को रहेको थियो इन्डियाबाट तर पनि यसले चाहिँ रियल चाहिँ यसले आफ्नो जुन पेपरमा चाहिँ जति यसको उम्मेद राखिएको थियो त्यति चाहिँ यसले के ग्राउन्ड वर्क गर्न सकेन र त्यसको कारणले अलिक थुप्रै मानिसहरू के गर्छ फेरि इन्डिया चाहिँ वापस जान लागिरहेको छन् हाउएभर दिस स्किम ह्याभ डन लिटिल टु स्टप पिपुल फ्रम लिभिङ देयर भिलेज मोस्ट अफ द पिपुल हेडेड टु इन्डिया से दे हेभ नो नोलेज अफ द गभर्मेन्ट प्रोग्राम अब हाम्रो यो चाहिँ एउटा तरिकाले एउटा भन्न सक्छ गभर्मेन्टको एउटा लापरवाही भन्न सक्नुहुन्छ जे गभर्मेन्टले जे प्लान गर्छ त्यो चाहिँ कहिले पनि जो मान्छे जो निडको मान्छे हो त्यसलाई चाहिँ कहिले पनि त्यो प्रोग्राम चाहिँ अगाडि पुग्दैन पेपरमा वर्क हेर्दा चाहिँ यो चाहिँ गुड वर्क हो एक तरिकाले राम्रो मानिन्छ तर चाहिँ त्यो चाहिँ ग्राउन्ड रियालिटीमा चाहिँ कहिले पनि पुरा हुँदैन अब यसको मेन रिजन थुप्रै रहेको छ ल्याक अफ कम्युनिकेसन रहेको छ थुप्रै मोबाइलको कमी स्मार्टफोनको कमीहरू भन्न सक्नुहुन्छ जो एक तरिकाले कनेक्सन हुन्छ जुन गभर्मेन्ट र सिटिजनमा त्यो चाहिँ के रहेको छ नेपालमा चाहिँ हल्का कम रहेको छ र त्यसको कारणले गर्दा जुन गभर्मेन्टले जुन जुन स्किम राखेर जसलाई टार्गेट गरेर पुवर पिपुललाई हेल्प गर्नको लागि जुन स्किम राखेको थियो त्यो पुवर पिपुलले चाहिँ पाउँदैन त्यसको बिचमै के हुन्छ जुन जुन एक तरिकाले क्लेभर मानिसहरू हुन्छ तिनीले के गर्छन् आफ्नो बेनिफिटको लागि युज गरिहाल्छन् अब यसमा चाहिँ हामीले नि एउटा तरिकाले एक तरिकाले हामी नेपाली गभर्मेन्टमा नि एउटा के हो नि
सरकार जसको नि आओस्, सपोज कांग्रेसका आओस्, एमालेका आओस् या कम्युनिस्ट जो पनि आओस्, तर के छ नि हाम्रो गभर्नमेन्टमा एक तरिकाले फुल रिफर्म चाहिन्छ। किनकि सरकार त चल्ने एउटै जुन पार्टी आए पनि हामीले भन्छौँ काम स्लो छ, किनकि हाम्रो गभर्नमेन्टै त एक तरिकाले स्लो प्रोसेसबाट चल्छ र जे काम गर्न नि हाम्रो देशमा चाहिँ एक तरिकाले टाइम लागिरहेको हुन्छ। त्यही भएर यसको लागि गभर्नमेन्टमा एक तरिकाले फुल रिफर्म चाहिन्छ। अहिले इन्डियामा पनि थुप्रै त्यही भइरहेको छ कि डेभलपमेन्ट वर्कहरू जुन जुन एक तरिकाले रोडको प्रोजेक्टहरू हुन्छ त्यसमा चाहिँ के हो भने त्यहाँको गभर्नमेन्टको इम्प्लोइहरूले नि के हो नि एक तरिकाले आफू गभर्नमेन्ट इम्प्लोइ भए एक तरिकाले कम्पिटिटिभनेस नदेखाउने र सुस्तमा चाहिँ काम गर्ने। त्यही भएर अहिले इन्डियामा नि यस्तो थुप्रै डिबेटहरू चलिरहेको छ र इन्डिया मात्र होइन विश्वभरिमै के भएको छैन गभर्नमेन्टको प्रति चाहिँ एक तरिकाले आक्रोश आइरहेको छ। गभर्नमेन्टले जनताको लागि सर्भ गरेको छैन, गभर्नमेन्टले सिर्फ रिच पिपुलहरूको लागि मात्रै सर्भ गरेको छ। एक तरिकाले हेर्दा यो घरिको ट्रु नै लाग्छ। र अर्को मेन रिजन के रहेको छ एउटा ल्याक अफ इन्डस्ट्री। हामीले भन्छौँ एग्रिकल्चर तर धेरै मानिसहरूसँग एग्रिकल्चर जमिन नै हुँदैन, तर तिनले उब्जाउँछन् कसरी? यदि कुनै मान्छेसँग जमिन हुन र जमिन भएको मान्छेसँग त्यो जमिन के हुन्छ राम्रो तरिकाले कल्टिभेट गर्न नमिल्ने या त्यसमा चाहिँ रिच एक तरिकाले रिच इन नेचर भएको जमिन हुँदैन जसमा चाहिँ जे पनि सब्जीहरू जे पनि लगाएको उम्रिन मिल्ने। त्यसले गर्दा घुमिफिरी हामी केमै आउँछौँ भनेपछि इन्डस्ट्रीमै आउँछौँ। विदाउट इन्डस्ट्री नेपालले केही पनि गर्न सक्दैन। नेपालले मात्रै होइन पुरै विश्वमै इन्डस्ट्री बिना कोही पनि कन्ट्री चाहिँ डेभलप भएको अहिले सुन्नुभएको छैन। केही न केही फर्मको इन्डस्ट्री चाहिने छ। कोही डिफेन्स इन्डस्ट्री भयो, सपोज अमेरिकाको डिफेन्स इन्डस्ट्री भयो, चाइनाको अहिले आइटी इन्डस्ट्री भयो, इन्डियाको प्रोग्रामर इन्डस्ट्री भयो, अनि बङ्गलादेश के छ अहिले गार्मेन्ट इन्डस्ट्री। एउटा न एउटा इन्डस्ट्रीमा चाहिँ हामीले फेसिलिटेट गर्न सक्नुपर्छ र एग्रिकल्चरमा भन्दा बढी फोकस हामीले के गर्नुपर्छ इन्डस्ट्रियलाइजेसनमा। सपोज अझभन्दा 70 वर्ष अगाडि चाइना नै नेपाल जतिको थियो, तर चाइनाले के गर्यो एग्रिकल्चरबाट सिधै केमा मुभ भयो इन्डस्ट्रियलाइजेसनमा। यसको प्रोसेसमा थुप्रै मानिसहरूको मृत्यु भयो, यो त कुरा छुट्टै छ। तर तिनले के गरे एउटा हार्ड स्टेपले र अहिले देख्न जान्छ चाइनाको स्ट्यान्ड कहाँ राख्छ। अब यसको मतलब यो होइन कि नेपालमा पनि त्यति हार्ड स्टेप लिनुपर्छ। हामीले कहीँ न कहीँबाट सुरुवात गर्नुपर्छ इन्डस्ट्रियलाइजेसनमा पुग्नको लागि र हामीले इन्डस्ट्रीलाई बेनिफिट दिने, सब्सिडिज दिने र थुप्रै बाहिरको इन्भेस्टरहरूलाई चाहिँ नेपालमा इन्भेस्ट गर्नको लागि एक तरिकाले प्रोत्साहित गर्ने र तिनीहरूलाई चाहिँ एक तरिकाले भन्ने कि नेपालमा आएर काम गर्न चाहिँ नेपालको यति मान्छेलाई चाहिँ के गर्ने जब अपर्च्युनिटी दिनुपर्छ। सपोज हामीले नि इन्डियामा के अरे सपोज नेपालको मान्छे कोही अमेरिकामा आएर काम बस्न जान ग्रिन कार्ड पाउन भने त्यसले के देखाउनुपर्छ $1 मिलियन छ भने एकाउन्टमा देखाउनुपर्छ र अमेरिकाको 10 जना मान्छेलाई काम दिन जानुपर्छ डिबी नपरिकन। यो भनेको डाइरेक्ट एक तरिकाले गोल्डन भिसा लिनको लागि। त्यस तरिकाले नेपालले नि यस्तो सिस्टम हुने कि कोही पनि बाहिरी देशको मान्छे नेपालमा इन्भेस्ट गर्न खोजे नेपालमा केही वर्क गर्न छोड्यो भने त्यसको लागि एक तरिकाले फेभरेबल इन्भाइरोमेन्ट गराउने, एउटा कोरिडोर गराउने र त्यसमा चाहिँ जब अपर्च्युनिटी कसलाई दिने मेन टार्गेट गरेर नेप्लिजलाई दिने, अरू बाहिरी मान्छेलाई नेप्लिजलाई दिने र तिनको एक तरिकाले स्किल मेन पावरलाई चाहिँ डेभलप हुन्छ र तिनले कुनै पनि देशमा कन्ट्रीमा आएर चाहिँ आफ्नो स्किललाई बेचेर नि धेरै प्रफिट चाहिँ लिन सक्छन्। अब यो भन्दै आजको भिडियो यही अन्त्य गरौँ र यसमा चाहिँ हामीले पनि हेर्नुपर्छ गभर्नमेन्टलाई हामीले सिर्फ एउटा राम्रो काम गर्यो भनेर हामीले एकचोटि ताली बजाइदिन्छौँ र त्यसको चाहिँ हामीले रिपोर्ट हेर्दैनौँ कहिले नि। हामी जाँच भनेको त्यही हो। गभर्नमेन्टले इक्जाम त दिन्छ, हामीले हेर्छौँ त्यो दिएको हेर्छौँ, तर त्यसको चाहिँ फाइनल रिजल्ट हेर्दैनौँ। त्यही भएर गभर्नमेन्टले नि यो कुरा धेरै अगाडि आएर खुलेर भन्दैन। त्यही भएर हामीले पनि गभर्नमेन्टलाई फोकस दिनुपर्छ र गभर्नमेन्टलाई भन्नुपर्छ कि यहाँ चाहिँ मेरो यसको मिस्टेक भएको छ र हामीले यसमा बढी फोकस दिनुपर्छ। किनकि गभर्नमेन्ट बनाउने लास्टमा पिपुल, लास्ट टाइम घुमिफिरी हामीले नै हो। र यो भन्दै आजको भिडियो यहीँ अन्त्य गरौँ। यो भिडियो मन पर्ने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र यो भिडियो जो सक्नुहुन्छ सेयर गर्नु होला। हस्त धन्यवाद। सी यू नेक्स्ट भिडियो। गॉड ब्लेस यू। जय नेपाल।